नमस्ते सबैजनालाई, म विजय गुरुङ। आज पनि म तपाईँहरूको लागि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ वैशाखको 21 गते, भोलि चाहिँ बुद्ध जयन्ती अर्थात् वैशाख पूर्णिमा छ भने आज चाहिँ हाम्रो गाउँहरूमा चाहिँ सामाजिक पूजा गर्ने चलन छ। सामाजिक पूजा चाहिँ आज मण्डली पूजा गर्न जाँदैछौँ हामी। आजको मौसम चाहिँ कस्तो छ भने हिजो बेलुका चाहिँ निकै नै पानी पर्यो, त्यसैले हामी चाहिँ अहिले पूजा गर्न लागि जाँदैछौँ। पछाडिपट्टि देख्नु भएको होला आउँदैछन्। हामी सामाजिक पूजा चाहिँ यो मण्डली पूजा चाहिँ वर्षमा दुईचोटि गर्छ, चैत वैशाख पूर्णिमा र साउनको चाहिँ जन्डै पूर्णिमा गर्ने चलन छ। यो वैशाख पूर्णिमामा चाहिँ भाले पूजा गरिन्छ भने साउनमा गर्ने पूजामा चाहिँ खिर चढाउने पूजा छ। अहिले बर्खा लागे जस्तो फिल भइरहेछ। यस्तो छ बाटो, यस्तरी यस्तो छ। लागेपछि म तपाईँलाई माथि गएर भेट्नेछु। यहाँ पनि पूजा गर्न आइरहेछ मामाहरू। आजले चाहिँ गाउँमा प्राय पूजापाठ गर्ने चलन छ। ता पूजा हजुर खाना खै ए कुखुरा भाले विवेक गुरुङ एउटा रहँदैछ ठाकु मामा दाइ। त्यस यताको चाहिँ यतापट्टि यस्तो घरहरू छ। हामी चाहिँ साते पोखरी आइपुग्यो। अब यहाँदेखि माथि चाहिँ पोखरी ग्राउन्ड ग्राउन्ड आइपुग्यो हामी। ग्राउन्ड यतापट्टि देख्न सकिन्छ ग्राउन्ड, अनि यतापट्टि पोखरी तारादेवीमै मन्दिर। लेट्स मुभ। यस्तै जाँदैछौँ हामी। यो चाहिँ हाम्रो पुरानो स्कुल देवी सदन। यो चाहिँ साते पोखरीको परिसर हो। ऊ तपाईँले देखेको चाहिँ गति हो। यस्तै आजको मौसम चाहिँ अहिले त ठिकै छ। हिजो बेलुका भोलि चाहिँ के भयो भने पानी परेर चाहिँ अलिकति छुट्टै फिल भइरहेको छ। यो चाहिँ बाटो छैन क्या हो। अब लगभग हाम्रो मण्डली थाना आइपुग्यो मुनि। अब त्यो खोला खोला झर्दा नि बेस्ट हुन्छ ल। त्यो झ्याँडी झ्याँडी जानुभन्दा हाम्रो मण्डली थान चाहिँ यहाँ मुनिपट्टि हो। यहाँ मुनि एउटा त्यस्तो मन्दिर सन्दिर त केही पनि छैन, एउटा सानो ठुलो रुखको मुनि छ। हामी अहिले चाहिँ अब यो ठ्याक्कै चाहिँ हाम्रो साते पोखरी ग्राउन्डको मुनिपट्टि छ। हिँड्न हिँड्न सकिहाल्छ नि। यो चाहिँ अस्ति फेरि खोलिदिएछ क्या यो। यस्तो छ बाटो चाहिँ छैन, बाटो चाहिँ बिग्रिएछ। ए मण्डलीको थान, मण्डलीकै रे थान चाहिँ यही हो। यो ठुलो रुख, यो ठुलो रुख मुनि चाहिँ हाम्रो यो नै हो हाम्रो मण्डली।
अलिकति बढाउने आगो बोल्ने काम भयो। यतापट्टि दाइले तुलसीताहरू रेडी गर्दैछ, एकछिनमा पूजा स्टार्ट हुनेछ। यतापट्टि आगो बोल्ने मान्छे चाहिँ अब आगो बोल्यो, यतापट्टि भाले दिता। अब किनकि यसमा चाहिँ हामीलाई भाले काटेर पोल्नु पर्ने हुन्छ। अब चाहिँ भालेको पूजा गर्ने पाहुन आयो। भाले पूजा अलि अलिक पूजा भइसकेको छ। यहाँ पानी हालिदिने हो, खुट्टा धुने, भालेको खुट्टा धुने। यतापट्टि एउटा भाले, यतापट्टि एउटा भाले, दुइटा भाले छ यहाँ। अब भालेलाई त्यहाँ पूजा गर्छ, अबपट्टि पानी पनि हाल्दै त्यहाँ तुर्क तुर्क हालेँ पानी म। यसरी पूजा गरिन्छ। अब म तपाईँलाई एकैचोटि तपाईँलाई भाले पूजा गरिसकेपछि भेट्नेछु। बाबाई भाले मन सघाउँदै आउँछ तपाईँलाई। भाले मान्थे नमान्दो रहेछ है, हेरौँ है। भाले मन्छिँदो रहेछ कि नरहेछ, मन्छेको ध्याउँछ, मन्छेको भन्छ त्यसलाई, टाउको हल्लाउँछ।
Finally, Bali Puja bhisheko yaha. Yaha Bali le pol deisa. Bali re pothi. Putlaun deisa. Ida pothi cha hami pol deisa.